नमस्कार सबैजनालाई। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ र हामी चाहिँ लोक सेवा आयोगको तयारी कक्षाहरूको क्लासेसहरू सञ्चालन गरिरहेका छौं र त्यसमा हामीले आईक्यू रिजनिङ टेस्टको प्रब्लम्सहरू सल्भ गरिरहेका थियौं र सिरिज कम्प्लिसन्सको भिडियोहरुमा हामीले अघिल्लो भिडियोमा मिसिङ टर्मको पार्ट 1 बनाएको थियौं र यहाँनेरि हामी केही मिसिङ टर्म्सकै प्रब्लम्सहरू नै हेर्न गइरहेका छौं है। सो आफ्नो कपी पेन लिनु होला र हाम्रो मिसिङ टर्म्सको केही प्रब्लम्सहरू हामी हेरौं जुनले गर्दा सजिलो हुन्छ। ल पहिलो छ हामीसँग 165 195 255 285 त्यसैगरी 345 चाहिँ नेक्स्ट टर्म भेट्नु पर्यो। सुरुमा त हामीले यहाँनेरि के गर्नुपर्ने हुन्छ, सबै टर्म्सहरूको सब्ट्र्याक्सन नै निकाल्नु पर्ने हुन्छ। भने चाहिँ 195 माइनस 165 भनेको यिनीहरू बीचको डिफरेन्स कति भयो, 30 भयो। त्यसैगरी 255 माइनस 195 भनेको कति भयो, यो भनेको 60 भयो। त्यसैगरी 285 माइनस 255 भनेको कति भयो, 30 हुन गयो र 345 माइनस 285 भनेको 60 हुन गयो। सिरिजको प्याटर्न देखिराख्नु भएको छ तपाईले, हेर्नुस् कसरी गइरहेछ। सुरुमा 30 बढ्यो, दोस्रो चोटी 60, अर्को चोटी 30, अर्को चोटी 60 भनेपछि अब यहाँनेरि कति बढ्नु पर्यो त, 30 बढ्नु पर्यो। हुन्छ 345 प्लस 30 भनेको कति आउँछ, 375 आउँछ। यहाँनेरि जोड्दाखेरि 30 जोडेर आउनु पर्यो र यो बढिरहेको छ हाम्रो हैन। 165 195 255 285 हुँदै बढिरहेछ र 30 60 30 60 30 भन्छ। अब अर्को टर्म भेट्नु पर्ने 30, यहाँनेरि 345 प्लस 30 आउँछ जुन भनेको 375 आउँछ यो टर्म हाम्रो। त्यसैले आन्सर चाहिँ के हुन्छ त, 375 हुन जान्छ। त्यसैगरी यहाँनेरि अब हेर्नुस् त 2 3 3 5 10 13 43 172 177 छ र बीचको एउटा यहाँनेरि मैले मिसिङ टर्म भेट्नु पर्ने छ। अब यो क्वेशन्सलाई हामीले कसरी गर्न सक्छौं होला त्यो कुरा हेरौं थोरै। कस्तो खालको सिरिज हो यसो हेर्नुस् त। सुरुमा के भइरहेछ, अलिअलि बढिरहेछ, त्यसपछि एकैचोटी यो स्वाटै बढिरहेछ नि हैन, हेभी तरिकाले स्वाटै बढिरहेछ। अब यहाँनेरि के भयो होला हेर्नुस् त, यहाँनेरि +1 भइरहेछ, ठीक छ। यहाँनेरि +1, यहाँनेरि त केही पनि एड भएको छैन, 0। त्यसपछि यहाँनेरि के भइरहेछ, +2 भइरहेछ। त्यसपछि यहाँनेरि +5 एड भइरहेछ। त्यसपछि यहाँ +3 भइरहेछ, यसरी गइरहेछ हैन। ल हेरौँ है त प्याटर्न। सो यसो हेर्दाखेरि यहाँनेरि हेर्नुस् त 2 + 1 भयो हैन। अब 0 त यहाँनेरि केही पनि काम दिएन किनभने यहाँ 5 भइरहेछ भनेपछि यहाँनेरि मैले इन्टु 1 गरे अरे। 2 + 1 3 भयो, 3 इन्टु 1 3 भयो। अनि यहाँनेरि अर्कोचोटि प्लस गर्यो, 3 + 2 5 गर्यो, 10 भएको छ नि। यहाँनेरि मैले इन्टु 2 गरे भने के होला त, 5 इन्टु 2 10 हुन्छ। अब यहाँ 10 3 जा 13 भयो, ठीक छ। 10 + 3 13 भयो। अब मैले 13 3 गर्ने हो भने यहाँनेरि कति आउँथ्यो, 39 आउँथ्यो। अब 13 3 जा 39। अब मैले यहाँनेरि प्याटर्न त मिल्नु पर्यो मेरो, मैले 4 एड गर्नुपर्ने हो, +4 गरे भने 43 आउँछ। 43 इन्टु 4 भनेको 172 आउँछ हैन। यहाँनेरि इन्टु 4 गर्नु पर्यो। त्यसपछि यहाँनेरि +5 गर्नु पर्थ्यो, यहाँनेरि इन्टु 5 गर्नु पर्थ्यो। हो यो प्याटर्नमा गइरहेको रहेछ हैन। +1 इन्टु 1 +2 इन्टु 2 यसरी तपाईले चाहिँ चिन्न सक्नुपर्ने हुन्छ। यसलाई हेर्नुस् त, ठ्याक्कै चिन्यो नि। +1 भयो, यहाँनेरि त इन्टु 1 भइरहेछ, यहाँनेरि +2 भइरहेछ, इन्टु 2 भनेपछि हाम्रो एन्सर चाहिँ 39 हुन जान्छ, ठीक छ। प्याटर्न क्लियर छ, क्वेशन त्यति गाह्रो पनि छैन है। अब अर्को क्वेशन्सतिर लागौं। सुरुमा तपाईहरुले के बुझ्नु पर्यो, प्लस हेर्दै जाने र कस्तो खालको प्याटर्न बनिरहेछ त्यो कुरामा तपाईले ख्याल गर्नु पर्यो। यहाँनेरि +1 +2 +3 भइरहेछ हैन र यहाँनेरि अब के भइरहेछ भन्ने कुराहरु तपाईले जज गर्न सक्नुपर्ने हुन्छ है। यसपछि छ 927 छ हैन। 9 27 31 155 161 1127 भनेर छ। अब यसमा पनि हेर्नु त एकैचोटी टर्म्सहरु हाम्रो धेरै बढिरहेछ, एकदमै धेरै टाइम्समा टर्म्सहरु बढिरहेको छ भनेपछि यहाँनेरि पनि पक्कै के होला भन्ने कुरा बुझ्न सकिन्छ। कुनै तरिकाले बढिरहेको होला हेर्नुस् त, मल्टिप्लिकेसन पावर रुल हो त्यस्तो केही हुन सक्छ
ठिक छ। मल्टिप्लिकेसनको टर्म्समा जाउँ ल। यहाँनिर के भइरहेछ 9 इन्टु 3 भयो भनेर मैले गेस गरेँ ल। यहाँनिर इन्टु 3 भयो अरे 9 3 जा 27। त्यसपछि त यहाँ +5 भइरहेछ। अब 31 इन्टु कतिले 55 दिन्छ होला? 31 इन्टु 5 ले 155 दिन्छ ल। यहाँनिर इन्टु 5 भयो। त्यसै गरी यहाँनिर +5 भएछ। अनि 161 अब हेर्नुहोस् है, यहाँनिर 3 मल्टिप्लाई भयो +5 एड भयो। यहाँनिर इन्टु 5 ले भयो +5 एड भयो। यहाँनिर अब 7 ले गरौँ त 161 इन्टु 7 भनेको यहाँनिर 7 ले मल्टिप्लाई हुने रहेछ। अनि यहाँनिर कति 5 ले एड हुनु पर्यो हैन त। 5 त्यही त ठ्याक्कै सिरिज मिलिरहेको छैन, किन मिलिरहेको छैन म सोचिरहेको थिएँ। यहाँनिर त +4 हुन्छ, 27 + 4 31 हुन्छ नि त। यहाँनिर 5 भयो हैन, यो 4 देखि 5 गयो, यो 3 5 यसरी गइरहेछ हैन, 3 5 7, यो 4 5 भयो। यहाँनिर त हामीले 6 एड गर्नुपर्ने हुन्छ। 1127 + 6 भनेको चाहिँ 11। तर यहाँनिर एउटा सानो मिस्टेक छ अझै। कस्तो मिस्टेक छ त हेर्नुहोस् त। यहाँनिर मैले 155 161 गराएको छु नि, यहाँ त 6 हुन्छ नि त भ्यालु हैन। यहाँनिर 155 161 चाहिँ यहाँनिर 6 एड भइरहेछ। त्यसैले +4 + 6 छ, यहाँनिर कति जानु पर्यो त 8 प्लस हुनु पर्यो नि त। 4 6 8 को टर्म्समा गइरहेछ। त्यसैले 1127 + 8 भनेको 1135 आउँछ। हो, यहाँनिर मैले तपाईँलाई के देखाउन खोजेँ भन्दाखेरि कहिलेकाहीँ एकदम सानो सानो क्याल्कुलेसनको मिस्टेक्सहरूले पनि तपाईँको प्रब्लममा ठुलो ठुलो असर गर्न सक्छ है। यसरी हेर्नुहोस् त, तपाईँले एउटा प्याटर्न त भेटिसक्नु भएको थियो, तर सानो सानो मिस्टेकको कारण तपाईँलाई ठुल्ठुलो प्रब्लमहरू आयो। यसको एन्सर तपाईँले थाहा पाउनुभयो कति रहेछ 1135 हैन। हाम्रो टेक्निकहरू पुरानो टेक्निकहरू काम गरिरहेछ है। अब यहाँनिर हेरौँ, यहाँनिर के भइरहेछ त, यहाँनिर त इन्टु 5 भइरहेछ पहिलो कुरा, यतापट्टि इन्टु 5 भयो हैन। अब यतापट्टितिर हेरौँ, 63 र 99 बिच के कति डिफरेन्स छ? 99 - 63 भनेको 36 को डिफरेन्स छ। यिनीहरू बिच 36 को डिफरेन्स छ। अनि 99 र 143 143 - 99 भनेको 44 आयो। यिनीहरू बिच 44 को डिफरेन्स छ। अनि यहाँनिर कतिको डिफरेन्स छ त हाम्रो 12 को डिफरेन्स छ। ठिक छ। यहाँनिर कस्तो खालको प्याटर्न चाहिँ बन्न जान्छ होला हेर्नुहोस् त। नम्बरहरू एउटा सर्टेन वेमा बढिरहेछ, एकदम ठुलो पनि बढिरहेको छैन, एकदम सानो रूपमा पनि बढिरहेको छैन, तर बढ्न चाहिँ बढी नै रहेको छ नम्बर्सहरू। भनेपछि यहाँनिर अब हामीले कस्तो टाइपको प्याटर्नहरू युज गर्दा चाहिँ ठिक होला त, कस्तो टाइपको तरिकाले गर्दा चाहिँ हामीले यहाँनिर सल्भ गर्न सक्छौँ होला त भन्दा, सपोज एउटा सिम्पल कुरा हेर्नुहोस् यहाँनिर है। हामीले पहिले सममा एउटा स्क्वायर रुल पनि हेरेको थियौँ कि नम्बर्सहरू हाम्रो स्क्वायरहरूसँग, जस्तै 2 भन्नु आएछ 1 4, त्यसै गरी 9 16 हैन, त्यसै गरी 25 अनि त्यसपछि 36 यस्तोसँग नजिकै हुन सक्छन्। जस्तै 1 को साटो उसले लेख्न सके हुन सक्छ, 0 लेख्न सके हुन्छ, यसको साटो 3, यसको साटो 8, यसको साटो 15, यसको साटो 24, यसको साटो 35 अनि 49 को साटो 48 हैन, र 64 को साटो 63 यसरी लेख्न सक्छन्। भनेपछि यहाँनिर पनि त्यस्तै आएको छ हेर्नुहोस् त। 3 आयो, 15 आयो, 63 आयो, 99 आयो। 99 भनेको 100 - 1 त हो। सो यसलाई कसरी लेख्न सकिन्छ त हेर्नुहोस् त। अब प्याटर्न आउँछ एउटा यहाँबाट, मैले यतापट्टि एउटा सिरिज लेखेँ। 3 भनेको मैले 4 - 1 लेखेँ है। 15 भनेको मैले 16 - 1 लेखेँ। यहाँनिरको अझै हामीलाई थाहा छैन। 63 भनेको 64 - 1 लेखेँ। 99 भनेको 100 - 1 र 143 भनेको 144 - 1। यो भनेको कति हो? 2 स्क्वायर - 1, यो भनेको 4 स्क्वायर - 1, यहाँनिर हामीलाई थाहा छैन। यो भनेको 8 स्क्वायर - 1, यो भनेको 10 स्क्वायर - 1, यो भनेको 12 स्क्वायर - 1 आउनेको। यति कुरा थाहा भयो हामीलाई। अब यहाँनिर हेर्नुहोस् त, 2 आयो, 4 आयो, यहाँनिर थाहा छैन, यहाँनिर 8 10 12 भनेपछि यो त इभन नम्बरहरू भयो। त्यसैले 2 4 पछि के आउनु पर्यो? यहाँनिर 6 स्क्वायर - 1 आउनु पर्यो। मान्छे 36 - 1 भनेको
हाम्रो एन्सर चाहिँ 35 हुन जान्छ। यो नियरेस्ट छ कि छैन, हाम्रो कति नियर छ स्क्वायर नम्बरहरूसँग, त्यो कुरा थाहा पाइसकेपछि हामीले यो प्रब्लम चाहिँ सल्भ गर्न सक्छौँ मजाले। ठिक छ, त्यसरी चेक पनि गर्नुपर्छ है। अब अर्को प्रब्लमतिर जाउँ। के छ त 7, 26, 63, 124, 215, 342। यहाँ पनि नम्बरहरू एकदमै छिटो इन्क्रिज भइरहेछन्। भने सुरुमा स्क्वायर अथवा क्युब खोज्नु होला। जस्तै मैले यहाँनिर लेखेँ नम्बर्सहरू 7, 26, 63, 124, 215, 342 भनेर लेखेँ। यहाँनिर अब मैले यसलाई के लेख्न सक्छु होला त भन्दा 8 - 1 लेखेँ, यसलाई 27 - 1 लेखेँ, यसलाई मैले 64 - 1 लेखेँ, यसलाई मैले 125 - 1 लेखेँ, 215 लाई 216 - 1 लेखेँ, यसलाई 343 - 1 लेखेँ। ठिक छ, यो यस्तो प्याटर्नमा आयो। अब 8 - 1 भनेको मैले के लेख्न सक्छु यसलाई, यो भनेको 8 - 1 भनेको 2 क्युब - 1 लेख्न सक्छु। 8 - 1 भनेको 2 क्युब - 1। 27 - 1 लाई 3 क्युब - 1 लेखेँ। 64 - 1 लाई अब क्युब र स्क्वायरको कुराहरू तपाईँले सम्झिराख्नु पर्यो। कतिको क्युबको भ्यालु कति हुन सक्छ भनेर हो, त्यो भ्यालु सम्झेर तपाईँले हेर्नु पर्यो। मेरो नम्बर यदि एकदमै हाई रेटमा बढिरहेछ नि स्क्वायर र क्युब हुने प्रोबेबिलिटी एकदमै धेरै छ भनेर तपाईँले सोच्नु पर्ने हुन्छ। 64 भनेको चाहिँ 4 क्युब - 1, 125 भने चाहिँ 5 क्युब - 1, यो भनेको 6 क्युब - 1, यो भनेको 7 क्युब - 1। अब आउने नम्बर के हुनु पर्यो त 2, 3, 4, 5, 6, 7 भनेपछि 8 क्युब - 1 हुन्छ अबको नम्बर। 8 क्युब - 1 भनेपछि 8 क्युब - 1 चाहिँ 511 आउनु पर्ने हो, जुन चाहिँ हाम्रो डी नम्बर भयो। ठिक छ, यसरी हामीले एन्सर झिक्यौँ। सजिलो छ, त्यस्तो केही गाह्रो छैन प्रोसेसहरू। अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ त 3, 7, 15 अनि 63, 127। अब यहाँनिर के भइरहेछ, नम्बरहरू बढ्न बढिरहेछ। ठिक छ, के भइरहेछ, नम्बरहरू बढ्न त बढिरहेछ। अब कुन रेटमा बढिरहेछ त्यो कुराहरू हामीले चेक गर्नु पर्यो। जस्तै मैले यहाँनिर लेखेँ 3, 7, 15, त्यसपछि 63, 127। अब यिनीहरू बिचको डिफरेन्स कति छ त यहाँनिर, यो डिफरेन्स भनेको हाम्रो 4 छ। त्यसपछि 15 - 7, 15 - 7 भनेको कति छ, 8 छ। यहाँनिर थाहा भएन, यहाँनिर थाहा भएन। 64 - 127, 127 - 63 भनेको 64 छ। भनेपछि यहाँनिरको डिफरेन्स कति छ, 2 स्क्वायर छ। यहाँनिरको डिफरेन्स कति छ, 2 क्युब छ। अब प्याटर्न बनाउँदै जाउँ है कस्तो हुँदो रहेछ। यहाँनिरको डिफरेन्स 2 पावर 4 भयो, यहाँनिरको डिफरेन्स 2 पावर 5 भयो भने यो डिफरेन्स 2 पावर 6 हुनुपर्छ। 2 पावर 6 भनेको 64 नै हुन्छ। यस्तो प्याटर्नमा जाने रहेछ। भनेपछि यहाँको नम्बर 2, 4, 8, 16, 16 प्लस 15 भनेको कति हुन्छ त 31 हुन जान्छ। र 63 - 31 भनेको 63 - 31 भनेको 32 आउँछ। त्यसैले यहाँनिर 31 आयो, हाम्रो एन्सर 32 हुन गयो। यसरी डिफरेन्सहरू पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अथवा तपाईँले यसलाई नै पावरको फर्ममा लेखा भए पनि हुन्थ्यो होला, तर यसरी गर्दा पनि खासै फरक परेन। यहाँनिर अब अलि अप्ठ्यारो हुन्थ्यो होला, तपाईँलाई डिफरेन्सकै फर्ममा दिन खोजिरहेछ क्वेसनले। ठिक छ, यसपछि अर्को नम्बर हेरौँ। 4, 10 छ, 82, 240 730। ल यसलाई मैले यहाँनिर लेखेँ 4, 10, यहाँको भ्यालु हामीलाई थाहा छैन। 82, 244 र 730 छ। यहाँनिर पनि नम्बर्सहरू एकदमै हाई रेटमा इन्क्रिज भइरहेछ। के भइरहेछन्, एकदमै हाई रेटमा इन्क्रिज भइरहेका छन्। भनेपछि यहाँको नम्बर्सहरू कस्तो फर्मेटमा जान्छ होला भन्ने कुराहरू हामीले हेर्नु पर्यो हैन। जस्तै यहाँनिर डिफरेन्स कति छ, 6 को डिफरेन्स अर्को कलरले गरौँ है। यो डिफरेन्स भनेको कति छ, 6 को डिफरेन्स छ। यहाँनिरको डिफरेन्स हामीले भेटेको छैन, यो डिफरेन्स भेटेको छैन। त्यसै गरी 244 माइनस 82 भनेपछि कति आयो त 162 आइपुग्यो। त्यसै गरी 730 माइनस 244 भनेको 486 आइपुग्यो। अब यो दुईटा नम्बरहरू बिच के रिलेसन छ होला त, जस्तै 162 × 3 भनेको कति आउँछ, 486 आउँछ। ठिक छ, कति छ त यहाँनिर 3 टाइम्सले नम्बर बढ्दै गइरहेको छ।
ठीक छ, कति टाइम्सले 3 टाइम्सले नम्बर इन्क्रिज भइरहेछ। यो प्याटर्न एकचोटि फलो गर्न खोजौँ है। यहाँनेरि चाहिँ 6 × 3 भयो अरे, ठीक छ, एड हुनुपर्ने। अर्कोचोटि 18 × 3 भयो, ठीक छ, 18 3 जा कति हो, 18 × 3 भनेको 54 हो। अब मैले यो 54 आयो, 54 × 3 गरे भने 162 आउँछ, ठीक छ। भनेपछि मेरो नम्बर चाहिँ इन्टु 3 × 3 हुँदै बढिरहेको रहेछ। यो 6 भयो, यहाँनिर 6 × 3 18 आइपुग्यो हैन। अनि यहाँ नम्बर भनेको 18 टाइम्स 3 हुँदो रहेछ, यो भनेको 54 भयो। र नेक्स्ट डिफरेन्स जुन आइरहेछ त्यो भनेको 54 × 3 भयो, यो भनेको 54 × 3 भयो। र यो लास्टली 162 × 3 यसरी आयो। भनेपछि यहाँको नम्बर भनेको 18 + 10 भनेको कति आउँछ, 18 + 10 भनेको 28 आउँछ यहाँनेरि, ठीक छ। प्याटर्न बुझ्यो कसरी हुँदो रहेछ हो। यस्तो प्याटर्न खोज्नु पर्यो। प्याटर्न खोज्नको लागि तपाईँले जति सक्दो धेरै यहाँनेरि प्रब्लम्सहरू हेर्नुहोस्, सल्भ गर्नुहोस्। एन्सर हाम्रो 28 आइपुग्यो, ठीक छ, बुझ्यो कुरा। नेक्स्ट क्वेसन भनेको 6 13 25 51 101 छ। अब यहाँनेरि पनि सिरिज त सिरिज ठीक छ, यो पनि एउटा सर्टेन रेटमा त बढिरहेछ हैन। हेर्नुहोस् त 6 देखि 13 डबल भयो, डबल भन्दा अलिकति एक कम एक कम एक कम हुँदै गइरहेछ। चेक गर्नुहोस् है प्याटर्न के भइरहेछ। यो डबल भयो, डबल भन्दा एक ज्यादा, यो डबल भन्दा एक कम, यहाँनेरि डबल भन्दा एक ज्यादा, यहाँ डबल भन्दा एक कम, यसरी गइरहेछ। यहाँनेरि के भइरहेछ त 13 आइरहेछ। 13 भनेको 6 + 1 हुन गयो ठ्याक्कै हैन। अथवा यहाँनेरि के भयो त इन्टु 2 भयो प्लस 1 भयो, ठीक छ। 6 × 2 भयो, त्यसपछि 1 जोडियो यहाँनेरि। यहाँनेरि के भयो 13 × 2 गरियो माइनस 1 गरियो, ठीक छ। यहाँनेरि के गरियो 25 × 2 गरियो प्लस 1 गरियो। यहाँनेरि के गरियो 51 × 2 गरियो माइनस 1 गरियो। भनेपछि कस्तो खालको प्याटर्नमा गइरहेको रहेछ भन्दा यहाँनेरि 6 × 2 + 1 ल हेर्नुहोस् त। यो नम्बर जुन छ सुरुमा प्लस इन्टु 2 + 1 गरियो, अर्कोचोटि इन्टु 2 - 1, अर्कोचोटि इन्टु 2 + 1 गरियो इन्टु 2 - 1। अब यहाँनेरि के गर्नु पर्यो 101 × 2 + 1 गर्नु पर्यो यो प्याटर्न अनुसार। भनेपछि कति आउँछ 101 × 2 भनेको 202 प्लस 1 गर्नु पर्यो 203 आउने रहेछ। अब यहाँनेरि 203 आयो, यतापट्टि के आउँथ्यो होला 203 × 2 - 1 गर्नु पर्थ्यो हामीले यो नम्बरको लागि, ठीक छ। प्याटर्न बुझ्नुभयो कसरी काम गरिरहेछ यसले ठ्याक्कै। इन्टु 2 यहाँ यसो प्याटर्न हेर्दै हेर्नुहोस् न, यहाँनिर डबल भन्दा एक ज्यादा छ, डबल भन्दा एक कम, डबल भन्दा एक ज्यादा छ, डबल भन्दा एक कम, भनेपछि एउटा सर्टेन मल्टिप्लिकेसनको प्याटर्नै गइरहेछ र नम्बर पनि धेरै हाइली इन्क्रिज भइरहेछ। भनेपछि सर्टेन एउटा मल्टिप्लिकेसनकै प्याटर्नमा चाहिँ यो हिँडिरहेछ। सो हाम्रो एन्सर के आयो त 203 आयो, ठिक छ। नेक्स्ट क्वेसन हेरौँ। यहाँनेरि पनि नम्बर्सहरू एकदमै छिटो इन्क्रिज भइरहेछ। यसलाई मैले यहाँनेरि लेखेँ 8 26 116 584 भनेर लेखेँ। र सुरुमा डिफरेन्स भेट्यौँ, 8 र 26 को डिफरेन्स भनेको कति आउँछ 18 आइपुग्यो। 26 र 116, 116 माइनस 26 भनेको यहाँनेरि कति आयो 90 आयो। त्यसै गरी 584 माइनस 116 भनेको कति आउँछ 468 आयो। डिफरेन्स त एकदमै धेरै आइरहेछ। यसो हेर्नुहोस् त, यो भनेको हामीले कसरी पाउन सक्छौँ होला भन्दा अर्को तरिकाले यहाँनेरि 8 × 3 + 2 गर्यो भने यो पाउँछु मैले, ठिक छ, 8 × 3 + 2। अब 116 पाउनको लागि यहाँनेरि 90 को डिफरेन्स छ। अब 90 / 26 त हुँदैन हैन, यो त फ्र्याक्सनल फर्ममा आयो। भनेपछि सायद 26 × 3 गर्यो भने कति आउँछ 78 आयो। 26 × 4 गर्यो भने 104 आउँछ हैन। 26 × 4 ल 26 × 4 गरियो भने यहाँनेरि म प्याटर्न खोज्ने कोसिस गरिरहेको छु। 26 × 4 प्लस गर्यो भने यहाँनेरि 116 माइनस 104, सायद यो प्याटर्नले नि काम गर्दैन होला। त्यसो भए डिफरेन्स नि हेरौँ। यहाँनेरि 90 / 18 भनेपछि 5, यस्तो चाहिँ हुनसक्छ है। अब हेर्नुहोस् है 18 छ यहाँ 90 छ, भनेपछि यहाँनेरि डिफरेन्समा के भइरहेछ, डिफरेन्समा चाहिँ प्याटर्न रहेछ यहाँ एउटा 18 5 जा 90 आइरहेछ, ठिक छ। 18 5 जा 90 भनेर आयो। तर यहाँनेरि अब यहाँदेखि यहाँको डिफरेन्समा त केही पनि प्याटर्न छैन।
भनेपछि यसमा अझै पनि अर्को केही प्याटर्न यसरी तपाईहरुले एउटा लजिकल रिजनिङ बनाउने हैन एकचोटी हैन दुईचोटी हैन तीनचोटी गर्दाखेरि त केही न केही प्याटर्न निक्लिन सक्छ नि हो त्यो प्याटर्नको खोजीमा जाने तपाईले कसरी जान सकिन्छ होला अब हेर्दै जाम है त अब यसो हेरौं यहाँनेरि हामीले के गर्न सक्छौं होला त भन्दा अब सपोज 8 into 3 plus मिस्टेक त गरिन मैले 8 2 जा 16 8 3 जा 24 ए मिस्टेक भइरहेको रहेछ यहाँ 28 रहेछ नि त त्यही भएर मेरो आन्सर किन मिलिरहेछ यहाँ 28 छ भनेपछि यहाँनेरि कति हुन्छ 4 भयो ठीक छ 8 into 3 plus 4 भयो अब यहाँनेरि 8 into 3 plus 4 भयो यहाँनेरि 28 into 4 गरियो भने 112 आउँछ हेर्नुस् है अब चाहिँ मिल्छ 28 into 4 गरेर 112 plus 4 हुन गयो त्यसैगरी 116 into 4 भनेको 460 सरी 116 यहाँनेरि 3 भयो 4 भयो 5 गर्नु पर्यो 116 into 5 भनेको 580 यो भनेको कति आउँछ त यहाँनेरि मल्टिप्लाई गरेर 116 into 5 plus 4 हुन गयो अब हेर्नुस् त यो into 3 into 4 into 5 को प्याटर्नमा गइरहेको छ हैन हो त्यस्तो प्याटर्नमा गइरहेछ यहाँनेरि ठ्याक्कै हामीले के गर्यौं एक्ज्याक्ट यसको कति मल्टिपल सम्म आउन सक्छ 3 सम्म आउन सक्यो +4 गरियो यहाँ पनि ठ्याक्कै यो भन्दा अलिकति कम के आउँछ त्यो गर्यौं +4 आउन रहेछ यसरी हेर्यौं अब अर्को नम्बर के आउनु पर्ला 584 into 6 +4 आउनु पर्यो 3508 आउनु पर्यो जुन चाहिँ हाम्रो आन्सर हुन जान्छ ठीक छ सो हामीले यहाँनेरि 3-4 तरिकाले हेर्यौं हाम्रो 3टा तरिका हेर्ने मिस्टेक भयो हैन सायद त्यसको सम्बन्धी पनि केही प्याटर्न निस्केला तर सबसे सजिलो प्याटर्न त यो भयो नि हो यो टेक्निकली हामीले सल्भ गर्नुपर्ने हुन्छ अर्को छ 6 13 28 59 भनेर छ 6 13 28 59 भनेर छ अब यसको प्याटर्न्सहरु हेर्न खोजौं सो यसो हेरौं है त सिम्पल जस्तो लाग्यो मलाई जस्तै यहाँनेरि 6 into 13 यो भनेको त 6 into 2 plus 1 हुन गयो हैन 6 देखि मैले 13 लेखे भने यो भनेको त 6 into 2 plus 1 भयो त्यसैगरी 13 देखि 28 सम्म पुग्नको लागि 13 into 2 plus 2 भयो म 28 सम्म पुगे त्यसपछि 28 into 2 भनेको 56 plus 3 गरियो भने 59 सम्म पुग्यो प्याटर्न भेट्नु भयो त into 2 गरियो into 2 गरियो into 2 गरियो अब यहाँनेरि 59 into 2 गर्नु पर्यो यहाँनेरि 1 2 3 4 ले बढिरहेछ +4 भयो 59 into 2 plus 4 भनेको 122 आउनु पर्ने हो जुन चाहिँ हाम्रो आन्सर हुन जान्छ ठीक छ यो प्याटर्नमा तपाईले यसलाई सल्भ गर्न सक्नुहुन्छ यसरी एकदम हाईली इन्क्रिज भएकोमा केही न केही मल्टिपल चाहिँ आइरहेको हुन्छ नभए हाम्रो आन्सर नमिल्न सक्छ अर्को छ 3 7 23 95 छ र नेक्स्ट नम्बर हामीले भेट्नु पर्ने छ यहाँको नम्बर सो प्याटर्न फाइन्ड गर्न ट्राई गरौँ यहाँनेरि 3 into 2 छ +1 भयो है 3 into 2 plus 1 भयो हेर्नुस् त 3 7 23 95 3 into 2 plus 1 यहाँनेरि 7 into 3 plus 2 भयो हैन 7 into 3 plus 2 भयो यहाँनेरि 23 into 4 plus 3 गर्दा मिल्छ होला त 23 into 4 भनेको 92 plus 3 भनेको 95 आयो ल यस्तै खालको प्याटर्नमा आयो मल्टिपल र सम को प्याटर्नमा आयो एउटा हैन मल्टिपल पनि गर्यो सम पनि गर्यो सो मैले सुरुमै भनिसके त तपाईहरुलाई दुईटाको जोडीले पनि हुन सक्छ एडिसन र मल्टिप्लिकेसन को प्रोडक्टहरु गरेर यसरी काम पनि हुन सक्छ है र यहाँनेरि हेर्नुस् अब 23 into 4 plus 3 भयो अनि यतापटि के छ त अब 95 छ अनि चाहिँ यहाँनेरि 2 3 4 आयो 95 into 5 plus 4 भयो यहाँनेरि के आउनु पर्यो त 95 into 5 plus 4 आउनु पर्यो यसको भ्यालु कति आयो त 479 आइपुग्यो ठीक छ बुझ्यो प्याटर्न कसरी भयो नेक्स्ट के छ अब 238 27 112 भनेर छ 238 27 112 यो पनि बढिरहेछ हैन इन्क्रिज भइरहेछ यसको पनि त्यही प्याटर्न जस्तो निक्लेला जस्तो लाग्यो मलाई 238 27 112 यहाँनेरि के छ त अब हेर्नुस् त 2 र 3 सम्म जानको लागि 2 1 जा 2 plus 1 भयो यहाँनेरि 3 into 2 plus 2 भयो यतापटि 8 into 3
प्लस 3 भयो। अब यहाँनेरि 27 इन्टु 4 प्लस 4 हुनु पर्यो। 27 इन्टु 4 भनेको 100 प्लस 4 भनेको 112। सो यहाँनेरि कसरी भइरहेछ, 1 1 आयो, 2 2 आयो, 3 3 आयो, 4 4 आयो। यहाँनेरि कति आउँछ पर्यो त अब 112 इन्टु 5 प्लस 5 आउनु पर्यो। 112 इन्टु 5 प्लस 5 भनेको 565 आउँछ, जुन चाहिँ हाम्रो डी नम्बरको भयो। ठिक छ, सजिलो छ, त्यस्तो केही गाह्रो छैन। हेर्नुहोस् त, जति जति तपाईँले क्वेसन्स प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति नै मजाले एन्सर्सहरू चाहिँ मिल्दै मिल्दै नै गइरहेको हुन्छ है। नेक्स्ट क्वेसनतिर जाउँ। 1 5 14 30 55 91 भनेर छ। ल यो प्याटर्नलाई मैले यहाँनिर लेख्छु। 1 5 14 त्यसपछि 30 त्यसपछि 55 त्यसपछि 91 भनेर छ। ल यसरी लेखेँ मैले सेपरेटली। अब यहाँनिर कसरी जाला त त्यो कुराहरू हेरौँ। सुरुमा हेर्नुहोस् त, यिनीहरू बिचको डिफरेन्स भनेको कति छ, 4 छ हैन। यहाँनिर कतिको डिफरेन्स छ, 4 को डिफरेन्स छ यो दुईटा बिच। त्यसै गरी यो दुईटा बिचको डिफरेन्स कति छ, 9 को डिफरेन्स छ। त्यसै गरी यहाँ कति डिफरेन्स छ त, 16 छ। सुरुमा मैले यसरी हेर्न खोजेँ यसलाई, यिनीहरूको 1 इन्टु 4 प्लस 1 लेखेँ, 5 इन्टु 4 त मिल्दैन। सो एउटा प्याटर्न आएन, मल्टिपल र समको एउटा प्याटर्न निकाल्न सकिनँ र डिफरेन्स भेटेँ अहिले। अनि यहाँनिर कति छ, 25 को डिफरेन्स छ, ठ्याक्कै मिल्यो। अब हेर्नुहोस् त, यहाँनिर 36 को डिफरेन्स छ। अब यो भनेको त 2 स्क्वायर भयो, यो भनेको 3 स्क्वायर भयो, यो भनेको 4 स्क्वायरको डिफरेन्स, यो 5 स्क्वायरको डिफरेन्स, यो 6 स्क्वायरको डिफरेन्स। भनेपछि अब यहाँनिर अर्को नम्बरसँग डिफरेन्स भनेको 49 अथवा 7 स्क्वायरको डिफरेन्स हुनु पर्यो। भनेपछि यो सम त इन्क्रिज भइरहेछ, 91 प्लस 49 भनेको 140 आउँछ, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठिक छ, यसरी तपाईँले डिफरेन्स भेटेर काम गर्नु होला यसमा। अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, 198 194 185 169 भनेर छ। अब 198 194 लेखौँ एकचोटि, 198 194 185 169। अब सुरुमा डिफरेन्सहरू भेट्यौँ यसको है। डिफरेन्स भेट्दा कति आउने रहेछ, यसको र यसको डिफरेन्स भनेको घटिरहेछ, यहाँ 4 घट्यो। यहाँनिर 194 माइनस 185 भनेको कति आयो, 9 ले घट्यो यो। त्यसपछि 185 माइनस 169 भनेको कतिले घट्यो, 16 ले घट्यो। हेर्नुहोस् त, अब हाम्रो भ्यालुहरू 4 9 16, यो 2 स्क्वायर भयो, यो 3 स्क्वायर भयो, यो 4 स्क्वायर भयो। यति यति भ्यालुले घटिरहेछ हैन, डिक्रिज भइरहेछ। भनेपछि यहाँ र यहाँको बिच कतिको डिफरेन्स हुन्छ, 25 अथवा 5 स्क्वायरले घट्छ। भनेपछि 169 माइनस 25 भनेको कति आउँछ, 144 आउँछ। नेक्स्ट भ्यालु हाम्रो 144 हुनुपर्ने हो र यो चाहिँ अप्सन डी मा छ हाम्रो। ठिक छ, यसरी हामीले अप्सन डी को टिक लगायौं। नेक्स्ट तिर जाउँ। के छ त, 2 2 5 13 28 भनेर छ। ल यहाँनिर लेखौँ, 2 2 5 13 28 भनेर छ। ठिक छ, यति भयो। अब 2 2 5 13 128 भनेपछि कसरी बढिरहेछ होला त यो, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। सुरुमा यहाँनिर केही पनि बढेको छैन, 0 छ। त्यसपछि यहाँनिर 3 ले इन्क्रिज भयो, त्यसपछि यहाँनिर 8 ले इन्क्रिज भयो, त्यसपछि यहाँनिर 15 ले इन्क्रिज भइरहेछ। अब 0 3 8 15 यसरी त हामीले एउटा सर्टेन प्याटर्न त निकाल्न सकेनौँ। ठिक छ, यसरी चेक गरौँ। अब मल्टिपल र समको तरिकाले चेक गरौँ। यहाँनिर 2 इन्टु, अर्को कलरले गर्छु है, यहाँनिर 2 इन्टु 1 प्लस 0 गऱ्यो भने 2 आयो। यहाँनिर मैले 2 इन्टु 2 प्लस 1 गऱ्यो भने 5 आयो हैन। त्यसै गरी यतापट्टि 2 इन्टु 2 प्लस 1 आयो हैन। यहाँनिर 1 आइपुग्यो, यतापट्टि 0 भयो, यतापट्टि 1 भयो। 2 इन्टु 2 प्लस, अब यहाँनिर 5 इन्टु 3 माइनस 2 भयो। यतापट्टि 13 इन्टु 2 प्लस 1 भयो। अब यहाँनिर हाम्रो यो प्याटर्न पनि मिल्न गएन। 2 2 5 13 को लागि चाहिँ हाम्रो यो प्याटर्नले पनि त्यति साह्रो सपोर्ट गरेन हैन। भनेपछि यसको लागि हामीले के प्याटर्न युज गर्दा चाहिँ ठिक होला त भन्दा,
यसो हेर्नुहोस्, अगाडिको कुरा मैले फेरि तपाईँलाई याद दिलाउन चाहे, डिफ्रेन्सको हाम्रो कुरा हेर्नुहोस् है। कति डिफ्रेन्स थियो? 0 डिफ्रेन्स थियो। त्यसपछि 3 को डिफ्रेन्स थियो, त्यसपछि 8 को डिफ्रेन्स थियो, त्यसपछि यहाँनिर 15 को डिफ्रेन्स थियो। अब डिफ्रेन्समा खेल थियो क्या हाम्रो मेन कुरा चाहिँ। हेर्नुहोस् त, यो भनेको त 4 को नजिकै छ, स्क्वायरको नजिकै छ 4 को, यो भनेको 9 को नजिकै छ, यो भनेको सरी यो 3 स्क्वायरको नजिकै छ, यो 4 स्क्वायरको नजिकै छ, यो 1 स्क्वायर भनेपछि यसलाई मैले 1 स्क्वायर माइनस 1 लेखेँ, यसलाई मैले 2 स्क्वायर माइनस 1 लेखेँ, यसलाई मैले 3 स्क्वायर माइनस 1 लेखेँ, यसलाई मैले 4 स्क्वायर माइनस 1 लेखेँ। ठिक छ, यति भ्यालुजहरू लेखेँ मैले। हेर्नुहोस् त, यो डिफ्रेन्स भनेको 1 स्क्वायर माइनस 1, यो 2 स्क्वायर माइनस 1, यो 3 स्क्वायर माइनस 1, यो 4 स्क्वायर माइनस 1। अब पक्कै पनि यहाँ त 5 स्क्वायर माइनस 1 को डिफ्रेन्स आउनुपर्छ। 25 माइनस 1 भनेको 24, 24 प्लस 28 भनेको कति आउँछ? 52 आउन जान्छ नि हो। यसरी डिफ्रेन्सको पनि तपाईँहरूले स्क्वायरहरू चेक गर्नुपर्ने हुन्छ। कस्तो खालको डिफ्रेन्स स्क्वायरहरू आइरहेछ भन्ने कुराहरू थाहा पाउन सक्नु पर्यो। एन्सर हाम्रो के भयो त? डी हुन गयो। नेक्स्ट छ 2, 7, 27, 107, 427 र नेक्स्ट टर्म भेट्नु पर्ने छ। अब यहाँनिर हेर्नुहोस्, सुरुमा डिफ्रेन्स कति छ? अर्को कलर लेखिदिन्छु है। यहाँ भनेको डिफ्रेन्स सुरुमा 5 छ, यहाँनिर 20 छ, त्यसपछि हेर्नु त एकैचोटि भ्यालु स्वाट्टै इन्क्रिज भयो। 107 माइनस 27 भनेको 80 ले इन्क्रिज भएछ एकैचोटि। त्यसपछि त झन् 427 आएको छ। 427 माइनस 107 भनेको कति आयो? 320 ले इन्क्रिज भइरहेछ। अब यो कुरालाई हामीले कसरी ब्याकअप गर्न सक्छौँ होला त भन्ने कुराहरू हो। 5 छ, 20 छ, त्यसपछि 80 छ, त्यसपछि 320 छ। जस्तै अब 20 भयो, यहाँनिर 5 भयो हैन। यो 5 र 20 बीच कति छ त? अब यहाँनिर हेर्नुहोस्, एउटा प्याटर्न आइसक्यो। 5, 20, 80, यहाँनिर 5 इन्टु 4 हैन, अर्कै प्याटर्न निकाल्नु पर्यो। 5 इन्टु 4 गर्दा कति आउँछ? 20 आउँछ। 20 इन्टु 4 गर्दा कति आउँछ? 80 आउँछ। 80 इन्टु 4 गर्दा कति आउँछ? 320 आउँछ। भनेपछि यहाँनिर हामीले त यो जुन यिनीहरूको बिचको डिफरेन्स छ, यो डिफरेन्समा त हामीले इन्टु 4 गर्दै गइरहेको रहेछौँ। भनेपछि अब जुन नम्बर आउँछ त्यो भनेको 320 इन्टु 5 को मल्टिपल हुँदै आउने रहेछ। 320 इन्टु 5 भनेको कति हो त हाम्रो भ्यालु? 0, 0, 1600। 1600 जोडियो भने यहाँनिर कति आउँछ त? 1, 7, सो हेरौँ, 1600, 427 भनेको 720, भनेर आयो। यहाँनिर मैले एन्सर चाहिँ गल्ती लेखेँ जस्तो लाग्यो मलाई अहिले है। 2727 भनेपछि यहाँनिर हाम्रो कति आउने रहेछ त भन्दा, मिस्टेक भेट्नु भयो होला तपाईँहरूले कहाँ मिस्टेक भयो भनेर। यहाँनिर मैले 320 इन्टु 4 चाहिँ लेख्नु पर्ने हो नि त हैन। 320 इन्टु 4 चाहिँ लेख्नु पर्ने हो भने यहाँनिर त 1280 आउँछ। ठिक छ, मैले इन्टु 5 गरेछु, त्यसको लागि सरी। 1280 प्लस 427 भनेको के आउँछ? 1707 आउँछ, जुन हाम्रो बी नम्बरको एन्सरमा टिक लाउन सक्यो। प्याटर्न त बुझ्नुभयो कसरी प्याटर्न आयो। हामीले पहिलो लेभलमा एउटा प्याटर्न भेटेनौँ, तर पहिलो लेभलबाट दोस्रो लेभलमा जाँदाखेरि यसरी एउटा सर्टेन प्याटर्न भेट्न सक्यौँ। कुरा ठिक छ। नेक्स्ट क्वेसनतिर जाउँ। के छ त? 24, 60, 120, 210 छ र यसपछिको नम्बर सोधिरहेछ। ल डिफ्रेन्स भेटौँ। 60 माइनस 24 भनेको कति छ? 36 को डिफ्रेन्स छ। अर्को कलरले लेखेँ अहिले मैले। 36 को डिफ्रेन्स छ, त्यसपछि 60 को डिफ्रेन्स छ, त्यसपछि 90 को डिफ्रेन्स छ। 36, 60 र 90 को यसरी डिफ्रेन्स आइरहेको छ। कसरी कति आयो होला भन्ने कुराहरू हामीले जज गर्नु पर्यो अब हैन। यहाँनिर कसरी यो भ्यालु आइपुग्यो होला भन्ने कुरा त हेर्नु पर्यो हामीले। सो कसरी प्याटर्न बढिरहेछ होला भन्ने कुरा भयो। अब हेर्नुहोस् है, 36 भयो, त्यसपछि 60 भयो।
अब 36 बाट 60 मा जानको लागि हामीले कति के गर्न सक्छौं होला त भन्दा यहाँनेरि सपोज यसलाई मैले 6 into 6 लेखे ठीक छ 6 6 जा 36 भयो यो भनेको 6 10 जा 60 भयो यति कुरा पनि ठीक छ 6 10 जा 60 छ यो अब 90 divided by 6 गरे मैले कति हुँदै रहेछ 15 6 into 15 हुने रहेछ भनेपछि यो सबै 6 को मल्टिपल हुँदै रहेछ र 6 into यहाँनेरि 4 बढ्दै जाने रहेछ 6 भयो यहाँनेरि प्लस 4 भयो सरी प्लस 4 भयो त्यसपछि प्लस 5 भयो त्यसपछि अब प्लस 6 हुनु पर्ला है यहाँनेरि 6 यहाँनेरि प्लस 4 भयो त्यसपछि 5 भयो अब 6 हुनु पर्यो यहाँनेरि भनेपछि 6 plus 4 10 10 plus 5 15 15 plus 6 भनेको 21 हुनु पर्यो हैन 4 5 6 भनेपछि यहाँनेरि 6 into कति आउनु पर्यो यहाँनेरि यो दुईटा बीचको डिफरेन्स 4 भयो यहाँनेरि 5 भयो अब यहाँ त 6 हुनु पर्यो भने चाहिँ 21 आउनु पर्यो 6 into 21 भनेको 126 plus 210 भनेको 336 आउनु पर्यो जुन हाम्रो बी नम्बरको एन्सर हुन जान्छ प्याटर्न भेटिहाल्नु भयो 6 10 15 भयो अब 4 5 बढिरहेछ अनि 6 मा बढ्नु पर्यो नि त हो त्यसरी चाहिँ हाम्रो प्याटर्न आउन गयो ठीक छ बुझ्नु भयो कुरा अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशन के छ त भन्दा 3 12 27 48 75 108 भनेपछि 3 12 27 48 75 108 भनेर छ यहाँनेरि अब के भइरहेछ त डिफरेन्स क्याल्कुलेट गरौँ 12 minus 3 भनेको कति आउँछ हाम्रो 9 सरी यसलाई ल 9 भयो यसको डिफरेन्स त्यसपछि यो भनेको 27 minus 12 भनेको 15 भयो त्यसैगरी 48 minus 27 भनेको कति आउँछ 21 आइपुग्यो 75 minus 48 भनेको कति आयो 27 आइपुग्यो त्यसैगरी 108 minus 75 भनेको कति आउँछ 33 आउँछ हैन यहाँनेरि 27 ल कसरी गइरहेछ त 3 3 जा 9 भयो 3 5 जा 15 भयो 3 7 जा 21 आयो 3 9 जा 27 भयो यो भनेको 3 11 जा 33 भयो भनेपछि 3 into odd multiples अथवा odd नम्बरहरुले भइरहेको रहेछ यहाँनेरि के हुनु पर्यो 3 into 13 13 3 जा कति आउँछ 39 आउँछ 108 plus 39 भनेको कति आउनु पर्यो 147 आउनु पर्ने हो जुन चाहिँ हाम्रो ए नम्बरको एन्सर भयो यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्यौं ठीक छ ए नम्बरको हाम्रो एन्सर करेक्ट आयो यसरी हामीले यो क्वेशन सल्भ गर्यौं अर्को छ 563 647 479 815 ठुलो नम्बर आउँदा कहिले पनि टेन्सन नलिने सुरुमा डिफरेन्स भेटिहाल्ने 647 minus 563 भनेको कति आयो यहाँ 84 आयो यो भनेको कति भयो त यहाँ 84 हुन गयो ल 84 लेखे मैले त्यसैगरी यहाँनेरि के भयो सुरुमा बढ्यो त्यसपछि घटिरहेछ हैन हाम्रो टर्म त के भइरहेछ सुरुमा बढ्यो त्यसपछि घट्यो बढ्दै घट्दै गरिरहेछ है सो यो फेरि हेर्नुस् यहाँनेरि 647 minus 479 भनेको यहाँनेरि कति आयो 168 आयो त्यसैगरी 815 minus 479 भनेको कति आयो 336 भनेर आयो अब यहाँनेरि के भइरहेछ इन्क्रिज भयो बढिरहेछ यहाँदेखि यहाँसम्म यो प्याटर्नमा जाँदा यहाँदेखि यहाँ जाँदा के भयो त डिक्रिज भयो फेरि के भयो इन्क्रिज भयो अब पक्कै पनि यहाँदेखि यहाँ जाँदा के हुनुपर्छ डिक्रिज हुनुपर्छ यति कुरा त हामीले थाहा भयो हैन यहाँनेरि भ्यालु डिक्रिज हुनुपर्छ कतिले अब यो भनेको 84 छ 84 र 168 बीच के रिलेसन छ होला त डिभाइड गरेर हेर्नुस् 84 भयो 2 आयो भनेपछि यो 84 into 1 भयो यो 84 into 2 हुने रहेछ अब 336 डिवाइडेड बाइ 84 गर्यो भने 4 आउँछ भनेपछि यो के हुने भयो त 84 into 4 हुने भयो कस्तो प्याटर्नमा गइरहेछ होला त भन्दा हेर्नुस् त यो 1 लाई त मैले यो 1 जुन छ यो 1 लाई मैले 2 power 0 लेख्न सक्छु नि
यो 2 लाई मैले 2 पावर 1 लेख्न सक्छु, यसलाई 2 पावर 2 भनेर लेख्न सक्छु। अब यहाँनेरि कतिले डिक्रिज हुनुपर्ने रहेछ, 84 इन्टु 2 पावर 3 ले डिक्रिज हुनु पर्यो भनेपछि 84 इन्टु 2 पावर 3 भनेको 8, 672 भनेपछि 815 माइनस 672 भनेको कति आउँछ, 143 आउँछ। यहाँनेरि 143 प्याटर्न बुझ्नुभयो। 84 इन्टु 1 2 छ, 4 छ, सो हाम्रो एन्सर चाहिँ 143 आउन जान्छ। ठिक छ, कुरा सिम्पल छ, त्यस्तो केही पनि गाह्रो छैन। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 5 2 7 9 16 25 भनेर छ। अब यहाँनेरि हेर्नुहोस् के भइरहेछ, 3 को डिफरेन्स यहाँनेरि घट्यो, यहाँनेरि के भयो, बढ्यो। अब त बढिरहेछ, यहाँनेरि 2 छ, यहाँनेरि 9 + 9 16 भनेको 7 छ, यहाँनेरि के छ 4 9 छ, यसरी गइरहेछ। अब यहाँ बीच के रिलेसन होला त भन्दा तपाईले मेन कुरा छुटाउनु भयो। हेर्नुहोस् है, यो 5 भयो, यहाँनेरि 2 भयो, यो र्यान्डम छ, त्यसपछि सबै नम्बरहरू इन्क्रिज भइरहेछ हैन। यसरी यो मैले मेटाइदिए एकचोटिको लागि हेर्नुहोस् त, 5 र 2 र्यान्डमली दिएको छ र अरू नम्बर इन्क्रिज भइरहेको छ। अब के भइरहेछ हेर्नुहोस् त, यहाँनेरि 7 आएको छ। 7 भनेको के हो त, 2 र 5 लाई सम गर्यो भने 7 आउँछ। त्यसै गरी 7 र 2 लाई जोड्यो भने 9 आउँछ। 16 भनेको 9 र 7 लाई जोड्यो भने 16 आउँछ। 25 भनेको 16 र 9 लाई जोड्यो भने 25 आउँछ। भनेपछि यो त हाम्रो फिबोनाची सिरिज रहेछ हैन, फिबोनाची नम्बर्स रहेछ। अब नयाँ अर्को नेक्स्ट नम्बर हामीले भेट्नु पर्यो भने 25 र 16 भनेको कति हुन्छ, 41 हुन्छ, जुन चाहिँ हाम्रो एन्सर आउन जान्छ। फिबोनाची टर्म्समा रहेछ है, भ्यालुजहरू पनि हेर्नु होला। एकचोटि नम्बर्सहरू डिफरेन्स बीच केही प्याटर्न भेट्नु भएन भने फिबोनाची नम्बर पनि सुरुमा चेक गर्नु होला। तपाईले फिबोनाची छ कि छैन चेक गरिहाल्ने, प्राइम नम्बरमा छ कि छैन चेक गरिहाल्ने। सुरुमा तपाईले त्यो काम गर्ने, एडिसन गर्नुभन्दा अगाडि पनि त्यो काम तपाईले सुरुमै चेक गरिहाल्ने, किनभने तपाईको टाइम बच्यो नि त। फिबोनाची चेक गर्नु त तपाईलाई धेरै समय त लाग्दैन, हो त्यो काम गरिहाल्नु पर्यो। ठिक छ, यसपछि छ 10 14 26 42 70। ल यसलाई मैले यताउति लेखेँ, 10 14 26 42 70 लेखेँ। नेक्स्ट टर्म हाम्रो भ्यालुजहरू बढिरहेको छ। कसरी बढिरहेको छ त हेरौँ, यहाँनेरि 4 ले इन्क्रिज भयो, 4 ले इन्क्रिज भयो चाहिँ 26 माइनस 14 भनेको, त्यसपछि 12 ले इन्क्रिज भयो, त्यसपछि 42 माइनस 26 भनेको कति भयो त यहाँ 16 भयो, त्यसपछि 70 माइनस 42 भनेको कति भयो 28 हुन गयो, अनि यहाँनेरिको भेट्नु पर्यो हैन। अब यहाँ हेर्नुहोस् त 4 12 16। अब यहाँ मैले 4 इन्टु 1 लेखेँ, यो भनेको 4 इन्टु 3 लेखेँ, यो भनेको 4 इन्टु 4 लेखेँ हैन, यहाँनेरि 4 इन्टु 7 लेखेँ। ठिक छ, अब हेर्नुहोस् है, प्याटर्न एकदमै रमाइलो आइरहेछ। यहाँनेरि मैले नम्बर्सहरू मात्र लेखेँ, 4 त कमन छ, एउटा आयो 1, अर्को आयो 3, अर्को आयो 4, अर्को आयो 7। यहाँनेरि त हेर्नुहोस् त 1 र 3 जोड्दा 4 आउँछ, 4 र 3 जोड्दा 7 आउँछ, भनेपछि 4 सँग त फिबोनाची नम्बरहरू मल्टिप्लाई भइरहेको रहेछ। के भइरहेको रहेछ, फिबोनाची नम्बरहरू मल्टिप्लाई भइरहेको रहेछ। भनेपछि नेक्स्टमा के गर्नु पर्यो, 4 इन्टु 7 प्लस 4 भनेको 11 गर्नु पर्यो। 11 4 जा 44, 44 प्लस 70 भनेको 114 आउँछ, जुन हाम्रो डी नम्बरको एन्सर हुने भयो। ठिक छ, प्याटर्न बुझ्नु भयो। 4 इन्टु 1 4 इन्टु 3 4 इन्टु 4 यसरी बढिरहेको छ, त्यो भएर मैले चाहिँ यो प्याटर्नमा लेख्न खोजेँ यसलाई। ठिक छ, प्याटर्नको कुरा हो सबै। यसपछि चाहिँ 2 8 16 128 भनेर छ। यहाँनेरि के हुन्छ, 2 8 16 128 भनेर छ। ठिक छ, 2 8 16 128 भनेर छ। र यो प्रब्लममा हामीले के गर्न सक्छौँ होला, यहाँनेरि सुरुमा 2 इन्टु 4 गर्यो भने 8 आउँछ, त्यसपछि 8 इन्टु 2 गर्यो भने कति आउँछ 16 आउँछ, त्यसै गरी 16 128 डिभाइडेड बाई 16 भनेको कति हो 8, 16 इन्टु 8 गर्यो भने यति भ्यालु आउँछ। सो यहाँ के भइरहेछ त 2 इन्टु 2 स्क्वायर 8 इन्टु 2 को पावर 1, यहाँनिर फेरि 16 इन्टु 2 को पावर
3 भयो। ठिक छ। अब एउटा कस्तो प्याटर्नमा छ होला त भन्ने कुरा आउँछ। 2 8 16 भइरहेछ यहाँनेरि। अब यसरी हेर्नुभन्दा यहाँ यसरी हेर्नु, 2 को पावर 1, 2 को पावर 3, 2 को पावर 4, यहाँनेरि सिधै 2 को पावर 7 फेरि फिबोनाचीकै टर्ममा आइरहेछ। हेर्नुहोस् त 1 + 3 4, 4 + 3 7 आयो भनेपछि यो पनि फिबोनाची पावर त फिबोनाचीमा बढिरहेछ नि। अब 7 + 4 11 भनेपछि नयाँ टर्म भनेको 2 पावर 11 हुन्छ। 2 पावर 11 भनेको 2048 हाम्रो एन्सर हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो। 2048 चाहिँ हाम्रो एन्सर हुन गयो। पावर नै फिबोनाचीमा बढिरहेछ। अर्को टर्म चाहिँ हाम्रो 3 10 101 छ। नेक्स्ट टर्म भेट्नु पर्ने। यहाँनेरि के भइरहेछ त अब यहाँनेरि 7 को डिफरेन्स छ। पहिलो 7 को डिफरेन्स छ। त्यसपछि 101 - 10 भनेको कति आउँछ 91 आउँछ। यहाँनेरि कति आयो 91 आयो। यति कुराहरू हामीसँग छ। अब 7 र 91 बीच के रिलेसन छ 91 / 7 भनेको 13 आउने रहेछ हैन। यहाँनेरि 7 × 1 भयो, यहाँनेरि 7 × 13 हुन गयो। तर यतिकै हामीले यसमा त ल 13 को केही प्याटर्न होला भनेर त हामीले सिधै यहाँनेरि भन्न सक्दैनौँ होला हैन। यहाँनेरि त्यतिकै भन्नु अलिकति जायज हुँदैन। सो हामीले कुन तरिकामा चाहिँ भन्न सकिन्छ होला त हेर्नुस् है त। यहाँनेरि एउटा सर्टेन प्याटर्न छ। कस्तो प्याटर्न छ भन्दा यो प्याटर्नमा छैन, अभियस कुरा भयो। यहाँनेरि 10 भयो। यो 10 भनेको त के हो त 3² + 1 लेख्न सकिन्छ। यो 10 लाई 3² + 1 लेख्न सकिन्छ। यहाँनेरि 101 छ। यो 101 भनेको त 10 को स्क्वायर + 1 भनेको 101 हो नि हैन, त्यो लेख्न सकिन्छ। त्यसैगरी अब आउने नम्बर भनेको चाहिँ 101 को स्क्वायर + 1 हुनु पर्यो। अनि चाहिँ 101 को स्क्वायर भनेको 10201 हो, +1 गर्यो भने सी चाहिँ हाम्रो के हुन जान्छ करेक्ट एन्सर हुन जान्छ। ठिक छ, प्याटर्न बुझ्यो। यहाँनेरि यसो हेर्नुस् 3 10 छ। यो भनेको त 9 + 1 लेख्यो भने 3² + 1। यहाँनेरि 101 छ। यो भनेको त 100 + 1 लेख्यो भने यतापट्टिको 10² + 1 को फर्मेटमा आउँछ। अब अर्को नम्बर चाहिँ हेर्नुस् 5896। अब चाहिँ धेरै राक्षसी नम्बर आइरहेछ यहाँनेरि हैन। यसलाई चाहिँ म चाहिँ डेमोनिक नम्बर, राक्षसी नम्बर भनेर भन्छु है। एकदमै ठुलो नम्बर छ, तर आत्तिनु पर्ने कुरा केही पनि छैन है। अब यसमा कस्तो खालको प्याटर्न छ होला भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनेरि हेर्नुस् त 4 वटा डिजिट, 8 वटा डिजिट, 9 वटा डिजिट, त्यसपछि 8 वटा डिजिट, त्यसपछि 7 वटा डिजिट, त्यसपछि 6 वटा डिजिट भनेपछि एउटा डिजिट यहाँनेरि कुनै तरिकाले घटिरहेको छ। कस्तो डिजिट घटिरहेछ त्यो चेक गरौँ। हेर्नुस् त यहाँनेरि 89654237 आयो। यहाँनेरि पहिलो 5 घटिरहेको रहेछ। हेर्नुस् त यहाँनेरि 5 छैन, तर अरु सबै कुरा सेम छ नि हैन। 5 बाहेक अरु सबै नम्बर अथवा डिजिटहरु चाहिँ के छ त सेम छ। त्यसपछि यहाँनेरि 5 बाहेक 89654327 ल 89654237 भयो। अब यहाँनेरि पहिलो नम्बर रिलिज भयो, त्यसपछि यति आयो, त्यसपछि के रिलिज भयो त यहाँबाट दोस्रो नम्बरबाट तेस्रोमा जाँदा 7 चाहिँ हट्यो। 7 हटेर के आयो 896542 आयो। ठीक छ, पहिलो नम्बर हट्यो, त्यसपछि लास्टको नम्बर हट्यो। अब यो नम्बर आइपुगेपछि यो नम्बरमा चेक गरौँ है। यहाँनेरि के भइरहेछ 965423 भनेपछि 8 घट्यो। 8 घटेर के आयो 965423 आयो। भनेपछि कस्तो प्याटर्नमा सुरुमा पहिलो नम्बर हटाउने लेख्ने, त्यसपछि अन्तिमको नम्बर हटाउने लेख्ने, त्यसपछि पहिलो नम्बर हटाएर लेख्ने। अब अन्तिमको नम्बर हटाउनु पर्यो 3। हाम्रो एन्सर कति आउनु पर्छ 96542 आउँछ। त्यसैले एउटा प्याटर्न खोज्नुस्। नम्बर ठुलो छ भन्दैमा तपाईले डिफरेन्स गर्ने होइन। ठीक छ, यहाँ नम्बर ठुलो छ क्याल्कुलेटर चलाउन थाल्नुभयो भने तपाईको अर्को 5 वटा क्वेशन चाहिँ बिग्रिन सक्छ। त्यसैले ठुलो नम्बर आयो भने डर लाग्यो भने क्वेशनै छोड्दिने, नभए तपाईसँग अलिकति 2 मिनेट टाइम छ भने तपाईले प्याटर्न खोज्न थाल्ने है। यसरी प्याटर्न खोज्न थालेपछि केही न केही मिल्न जान्छ। यहाँनेरि यसरी डिफरेन्सको रुलहरु सायदै होला।
किनभने त्यस्तो रुलहरू लाग्नको लागि चाहिँ जेनरली 4-5 वटा डिजिटहरू चाहिँ सेम सेम दिन सक्छ। यति ठुलो डिजिट दिएको छ भने 4-5 वटा डिजिटहरू सेम सेम आउन सक्छ। हो त्यस्तो भयो भने काम गर्ने, नभए यहाँनिर के रिप्लेसमेन्ट भइरहेको छ भन्ने कुराहरूमा तपाईहरुले ख्याल गर्नु पर्यो है। अब चाहिँ यहाँनिर थोरै डिफरेन्स हेरौँ। डिफरेन्समा के हुँदो रहेछ है। यसको 5824 छ, 5242 छ, यहाँनिर 4247 छ, यहाँ 3823 छ। अब यहाँ डिफरेन्स हेरौँ कति हुँदो रहेछ भन्दा 5824 माइनस 5242 भनेको यहाँनिर 582 आइपुग्यो। यो नम्बर हामीले भेट्नु पर्ने हो, ठीक छ। यहाँनिर हेरौँ त अब 4247 माइनस 3823 भनेपछि यहाँनिर 424 आयो। अब प्याटर्न कहाँ छ त यहाँनिर यसो हेर्नुहोस्, प्याटर्न कहाँनिर खोज्न सकिन्छ। यहाँनिर हेर्नुहोस् त 582 आएको छ, यहाँनिर 424 छ। यहाँनिर 582 त अगाडिको डिजिट भयो हैन, 582 यसको अगाडिको डिजिट, 424 यसको अगाडिको डिजिट भयो। यति कुरा त हामीलाई थाहा भइसक्यो कसरी आयो भनेर। अब यहाँको नम्बरको भनेको सपोज अगाडिको 3टा डिजिट आउने रहेछ यहाँनिर हैन, अथवा यहाँनिरको अगाडिको 3टा डिजिट चाहिँ यिनीहरुको डिफरेन्स हुँदो रहेछ, ठीक छ। यहाँनिरको 3टा डिजिट यसरी डिफरेन्स चाहिँ यो डिजिट चाहिँ यहाँको र यहाँको डिजिटको डिफरेन्स हुने रहेछ। ल ठीक छ, यदि 3टा डिजिट त डिफरेन्स हुने रहेछ। सो हामीले कसरी भेट्न सक्यौं त 5242 माइनस 524 गर्यौं भने 4718 आउँछ। कुरा बुझ्यो। ठ्याक्कै 5824 माइनस 582 यहाँको 3टा डिजिट गर्यौं भने यो आउँछ। 4247 माइनस 424 गर्यो भने 3823 आउँछ। त्यसरी 5242 माइनस 524 गर्यो भने 4718 आउँछ, जुन हाम्रो एन्सर हुन गयो। ठीक छ, यसरी बुझियो। त्यसपछि अर्को छ 1 3 4 8 15 27 भनेर छ। अब यहाँनिर कसरी बढिरहेछ भन्दा यो भनेको 2 भयो, यहाँनिर 1 छ, यहाँनिर 4 छ, यहाँनिर 7 छ, यहाँनिर 12 छ। अब यो कसरी इन्क्रिज भइरहेको छ होला त, यहाँनिर कसरी कस्तो प्याटर्नमा चाहिँ इन्क्रिज भइरहेछ होला भन्ने कुराहरु हेरौं। जस्तै 1 + 3 यहाँनिर ल 4 आयो, ठीक छ। तर 4 + 3 7 मात्रै हुन्छ, 8 + 4 12 मात्रै हुन्छ, यसले काम दिएन। अब अर्को तरिकाले चेक गर्ने भनेको जस्तै मैले 1 र 3 र 4 जोडे भने 8 आउन सक्यो, ठीक छ। त्यसैगरी 8 + 4 + 3 गरे भने 15 आउँछ। त्यसैगरी 15 + 8 + 4 गरेर हेरे है, 8 + 4 12, 12 + 15 भनेको 27 आउने रहेछ। हो, अगाडिको 3 वटा टर्म्सहरु जोड्दै हाम्रो एन्सर आइरहेछ यहाँ हैन। 8 ल्याउन के गर्नु पर्यो त, 8 ल्याउनको लागि मैले 4 + 3 + 1 गर्नु पर्यो। त्यसैगरी 15 ल्याउनको लागि मैले 8 + 4 + 3 गरेर 15 ल्याएँ। 27 ल्याउनको लागि मैले 15 + 8 + 4 गरे। भनेपछि अब नयाँ नम्बर ल्याउनको लागि 27 + 15 + 8 गर्नु पर्यो। यो भनेको 27 + 15 भनेको 42 + 8 भनेको 50 आउँछ नि। हो, यसरी मैले 50 एन्सर जिके। नेक्स्ट क्वेशन छ हाम्रो 66 + 66 36 18 छ हैन। यहाँनिर मैले 66 लेखे, यो 36 भयो, यहाँनिर 18 भयो। सुरुमा डिफरेन्स भेटौं। 66 - 36 भनेको 30 हुने रहेछ यहाँनिर हैन, र यहाँनिर कति आयो 18 को डिफरेन्स आइरहेछ, ठीक छ। अब 30 को डिफरेन्स 80 को डिफरेन्स आइरहेछ। यहाँनिर 30 घट्यो, त्यसपछि कति घट्यो त 18 घट्यो। जस्तै यहाँनिर 3 × 10 भइरहेछ, यहाँ 3 × 15 3 6 18 भइरहेछ। 3 × 10 3 × 6 भइरहेछ, यहाँनिर 66 36 18 छ। भनेपछि यहाँनिर हामीले के लेख्न सक्छौं, के एउटा प्याटर्न भेटिएन, 3 वटा नम्बर मात्रै दिएको छ, स्पेसिफिक एउटा के प्याटर्न निकाल्न सकिएन हैन। अब अर्को एउटा कुरा हेर्नुस् है, यहाँनिर रमाइलो इन्ट्रेस्टिङ कुरा आयो। यो 6 6 भन्ने टर्म छ,
यो 66 भन्ने टर्मलाई मैले मल्टिप्लाई गरेँ भने 36 आउने रहेछ। कुरा क्लियर छ? 6 र 6 लाई मल्टिप्लाई गर्यो भने 36 आउने रहेछ। र 36 को 6 into 3 लाई मल्टिप्लाई गर्यो भने 18 आउने रहेछ यहाँनिर। कुरा क्लियर छ? 18 आउने भयो भनेपछि यहाँनिर अब मैले 1 into 8 लाई मल्टिप्लाई गरेँ भने कति आउने रहेछ? 8 आउने रहेछ। अब यो प्याटर्न अनुसार तपाईले सोच्नुहुन्छ 10 आयो 6 आयो ल 3 into 4 आयो 3 into 4 भनेको 12 हो। यो एन्सर त यहाँनिर छैन। मान्छे यो प्याटर्नमा हामीले सोचेर काम भएन हैन। 4 ले डिक्रिज भइरहेछ भन्ने कुराले सोचेर काम भएन। तर यो 6 into 6 गर्दा 36 36 into 3 into 6 गर्दा 18 1 into 8 गर्दा 8 आइपुग्यो भने चाहिँ हाम्रो एन्सर सी हुन्छ। यसरी हामीले अर्को केही मिसिङ टर्म्सहरुको प्रब्लम्सहरु पनि हेर्यौं हैन। र यस्तै खालको अरु प्रब्लम्सहरु लिएर हामी फेरि पनि आउँछौं है, ताकि तपाईहरुलाई मिसिङ टर्म्सको प्रब्लमहरु सल्भ गर्न सजिलो होस्। मिसिङ टर्म्सहरु सकिसकेपछि हामीले अड वन आउटको पनि प्रब्लम्सहरु गर्छौं। काहीँनेरि तपाईले बुझ्नु भएन, तपाईलाई बुझ्न अप्ठ्यारो भयो भने हामीले सोध्न सक्नुहुन्छ र हामीलाई केही कुरामा हेल्प चाहिए 98 495 95 895 मा कल गर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ।